मोमो भर्सेस मिङमा यो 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 मोमो भागिरहेछ यहाँ मोमो भागिरहेछ मो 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 रेगडै चले लाग्यो मोमो श्यामुजी जा त मोमोसँग भिड मिङमा यो सँग खेल्छ बक्सर कतिको बक्सिङ सिक्यो गरेछ श्यामे हान्दै तेरो पुरानो बक्सिङ त बक्सर त होइन यस्तै हो अनि खेल्दैनस् बक्सर प्रेम हुन्छ नि कहाँ यस्तो गाउँले पारेर बुक्की पनि गरेर जाने बक्सरै हो नि त यो पनि थाहा छैन कि यसलाई यो थाईहरूसँग खेलेको उता ए हो मलाई थाहा खेल्नुभएको कुरा नसुन त्यस्तो अरू एकै खेमा भयो मिङमा मारिदिन्छ नि फेरि तिमीलाई थाहा नै यो सिसा पुरानो कस्तो काम यस्तो यार अनि प्रोफेसर पनि चेन्ज गरेको रहेछ कल गर्दाखेरि थाहा पाएँ सेलिब्रेटी हो आइडल हो मेरो त्यही भएर म टिकटकहरू देखिरहेको थिएँ